Hello guys, you are welcome to my channel. Please subscribe the channel if you don't have subscribed it. तपाईहरु सबैजनालाई यस च्यानलमा स्वागत गर्न चाहन्छु र यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको जानकारी लिनको लागि नोटिफिकेसन बेल अन गर्नको लागि नबिर्सनु होला र यस भिडियोमा म तपाईहरुलाई एउटा इनपुट लिएको नम्बरलाई 3 to 5 दुवै नम्बरले डिभिजिबल बाइ कम्प्लिटली डिभिजिबल हुन्छ या हुँदैन चेक गर्नको लागि सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र सुरु गरौँ प्रोग्राम। Okay, now CLS, clear your screen and now just accept a number input, enter a number your n number my n लाई accept गरौँ and now if n mod 3 equals to 0 and n mod 5 equals to 0 then यदि तपाईको नम्बरलाई और इनपुट लिएको नम्बरलाई 3 र 5 ले डिवाइड गर्दा रिमाइन्डर 0 आउँछ भने देन हामी यो प्रिन्ट गर्न सक्छौं। नाउ प्रिन्ट केलाई प्रिन्ट गर्न सक्छौं त हामी अब हेर्नुस् प्रिन्ट द नम्बर इज exactly divisible by 3 and 5 नम्बर चाहिँ के छ एक्ज्याक्टली डिभिजिबल बाइ 3 and 5 छ इज यदि नम्बर डिभिजिबल बाइ 3 हुँदा और 5 हुँदा एउटामा रिमाइन्डर 1 और कुनै नम्बर आउँछ और 0 आउँदैन भने त्यो कन्डिसनमा हामी फेरि प्रिन्ट गर्न सक्छौं प्रिन्ट the number is not exactly divisible by 3 and 5 exactly divisible by 3 and 5 छैन। now if लाई हामी इन्डिफ गर्छौं and close our program। अब हामी यस प्रोग्रामलाई रन गरौँ। रन गर्दा 15 लाई टाइप गरौँ। फर्स्टमा हाम्रो 15 लाई टाइप गरौँ। 15 लाई टाइप गर्दा एक्ज्याक्टली डिभिजिबल बाइ 3 and 5 आयो भने देन हामी फेरि अब 18 लाई टाइप गरौँ। द नम्बर इज नट एक्ज्याक्टली डिभिजिबल बाइ 3 and 5 बोथ नहुनेलाई गरौँ और 5 ले मात्रै हुनेलाई गरौँ। फर्स्टमा 10 लाई गरौँ is not divisible by 3 and now अब हामी 8 लाई गरौँ एकतिर ट्राई गरौँ के आउँछ आउटपुट it is not divisible exactly divisible by 3 and 5 भनेको बोथ कन्डिसन्समा ट्रू हुँदा मात्रै हाम्रो के आउँछ त divisible by 3 and 5 आउँछ। Thank you for watching video. Don't forget to like, comment and subscribe. If you have any questions or problems then you can comment down. Thank you for watching video. Thank you again.